नमस्कार, म शिव भण्डारी। आज यस भिडियोमा चाहिँ आज बी टकिङ अबाउट प्यान नम्बर। ए तपाईँहरूलाई मैले प्यान नम्बर बारे जानकारी दिन्छु। प्यान नम्बर भनेको के हो, किन चाहिन्छ र यसको फाइदाहरू के छ, बेफाइदा खास के छँदै छैन होइन, अनि यो प्यान नम्बर चाहिँ कसरी लिने, त्यसको प्रक्रियाको डिटेल प्रोसेसहरू, अनलाइनमा फर्म कसरी भर्ने, त्यसबारे जानकारी यो भिडियोमा छ है। अब सुरु गरौँ भिडियोको मेन कन्टेन्ट। खासमा प्यान नम्बर भनेको के हो भने, कुनै पनि देशमा तपाईँले सर्टेन पैसा इन्कम गर्नुहुन्छ नि, सर्टेन इन्कम गर्नुहुन्छ नि, त्यो इन्कमको आधारमा चाहिँ गभर्मेन्टलाई सर्टेन ट्याक्स तिर्नुपर्ने हुन्छ। गभर्मेन्टलाई ट्याक्स किन तिर्नुपर्छ भने, गभर्मेन्टले चाहिँ डिफ्रेन्ट तपाईँकै फेसिलिटीको लागि उसले पैसा खर्च गर्छ कि त्यो ट्याक्सबाट। सपोज कुनै पूर्वाधारहरू विकास गर्नु पऱ्यो, अथवा तपाईँको सेक्युरिटी प्रोभाइड गर्नु पऱ्यो, अथवा तपाईँको हेल्थ सर्भिस प्रोभाइड गर्नु पऱ्यो, त्यस्तो पर्पजको लागि चाहिँ त्यो ट्याक्स युज गर्छ होइन। अनि त्यही भएर चाहिँ हामीले ट्याक्स तिर्नुपर्छ। त्यो ट्याक्स तिरेको चाहिँ यदि हामीले विदाउट प्यान नम्बर तिर्यौँ भने त्यो रेकर्डेड हुँदैन। कति दिनु भएको छ, तपाईँले कति दिनु भएको छ भने रेकर्डै हुँदैन, तर प्यान नम्बर थ्रु प्यान नम्बर राख्नुभयो त्यही अनुसार चाहिँ तपाईँले ट्याक्स दिनुभयो भने तपाईँले यति प्यान नम्बर थ्रु चाहिँ यति एमाउन्ट चाहिँ तिराएको छु भनेर रेकर्ड हुन्छ। त्यसको लागि प्यान नम्बर लिनु पऱ्यो, एउटा फाइदा है। अब यो चाहिँ नर्मली सबै सेक्टरको मान्छेहरूको लागि फाइदा भयो। अनि तपाईँले चाहिँ अब दोस्रो फाइदा चाहिँ के हो भने, तपाईँ नेपाली सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ भने सेकेन्डरी मार्केटमा ट्रेडिङ गर्दाखेरि सिङ्गल ट्रेडिङको सिङ्गल ट्रान्जेक्सनको तपाईँले 5 लाखभन्दा बढी एमाउन्टको गर्न चाहनुहुन्छ भने प्यान नम्बर कम्पलसरी छ है। विदाउट प्यान नम्बर तपाईँले चाहिँ ट्रेडिङ गर्न पाउनुहुन्न। तपाईँले जब गर्नुभएको भए पनि, तपाईँले चाहिँ अहिले इन्भेस्टमेन्ट गर्नुभएको भए पनि सिङ्गल प्यान नम्बरबाट चाहिँ काम गर्न मिल्छ है। अनि अब यो प्यान नम्बर सम्बन्धी कुरा भयो, अब यो फाइदाको पनि कुरा भयो होइन। अब लागौँ प्यान नम्बर कसरी लिने है। त प्यान नम्बरको लागि के गर्नुपर्छ भने, तपाईँले एउटा वेबसाइटमा जाने होइन, त्यहाँ फर्म सब्मिट गर्ने, त्यो सबमिसन नम्बर आउँछ, त्यो सबमिसन नम्बर लिएर चाहिँ तपाईँले नजिकको आन्तरिक राजस्व विभागमा चाहिँ गएर एउटा तिनीहरूले स्ट्याम्प लिन्छ, एउटा तपाईँको फोटो लिन्छ होइन। त्यति गरेपछि तपाईँलाई चाहिँ प्यान नम्बर प्रोभाइड गर्छ। अब त्यसको फर्म कसरी सब्मिट गर्ने मैले यही भिडियोमा राखेको छु, अब त्यसतर्फ लाग्नु। अब प्यान नम्बरको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भने, यहाँ एड्रेस बारमा जानु होइन, यहाँ चाहिँ के लेख्नु भने इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट भनेर लेख्नु है। लेखिसकेपछि तपाईँको अगाडि चाहिँ यस्तो स्क्रिन आउँछ होइन, यो स्क्रिनको चाहिँ अब तपाईँको लिङ्कै तपाईँलाई डाइरेक्ट जान मन छ भने चाहिँ मैले यही युट्युब च्यानलको डिस्क्रिप्सनमा पनि हाल्दैछु, त्यही लिङ्कबाट तपाईँले प्यान नम्बर रेजिस्टर गर्न सक्नुहुन्छ होइन। नत्र चाहिँ यो रेजिस्ट्रेसनमा जानु, यसरी यो साइटमा जानु होइन, यो साइटमा गएर के गर्नु भने आइआरडीको तपाईँको चाहिँ यो वेबसाइट खोल्नु होइन। वेबसाइट खोलिसकेपछि तपाईँको अगाडि चाहिँ यस्तो स्क्रिन आउँछ, यसमा चाहिँ तपाईँले के गर्नु पर्ने हो भने, स्थायी लेखा नम्बर भनेको छ नि यो प्यान नम्बर हो है, यो चाहिँ नेपालीमा भएर यस्तो देखायो, इङ्ग्लिसमा भए चाहिँ प्यान नम्बर भनेर देखाउँछ है। नेपालीको र इङ्ग्लिसको दुइटैको तपाईँलाई सर्च, पर्सनल प्यान भनेर छ होइन, पर्सनल प्यानमा क्रिएट गर्नु। पर्सनल प्यानमा तपाईँको क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ पर्सनल प्यान ट्याक्स पेयर पोर्टल भन्ने छ नि है, त्यसमा चाहिँ तपाईँले फेरि क्लिक गर्नु है। क्लिक गरिसकेपछि तपाईँको अगाडि चाहिँ यस्तो स्क्रिन आउँछ, यो स्क्रिनमा तपाईँले के गर्नु पऱ्यो, कुनै कुनैको बेला चाहिँ तपाईँको डाइरेक्ट यो स्क्रिनै खुल्छ है। यो स्क्रिन खुल्यो भने चाहिँ तपाईँ आइआरडीकोमा खुल्दाखेरि डाइरेक्ट कहिले कहिले यस्तो पनि खुल्छ, अझ खुलेन अथवा मैले अघि गरे जस्तै भयो भने त्यो अनुसार गर्दा पनि भयो। त्यसमा तपाईँले के गर्नु पऱ्यो भने, रेजिस्ट्रेसन भन्ने अप्सनमा क्लिक गर्नु पऱ्यो है, यो प्लस साइन छ नि, त्यहाँ क्लिक गर्नु होइन, एप्लिकेसन फर रेजिस्ट्रेसनमा क्लिक गर्नु है। अनि तपाईँले अब यहाँ युजर नेम हाल्दा भयो होइन, अब यहाँ एएनजेडसी एटिएमसी भनेर राखिदिनुहोस् ल है, पासवर्ड पनि हालिदिउँ, यो चाहिँ अघिको मैले इमेल जुन क्रिएट गरेको थिएँ त्यो हालिदिएँ है। त यहाँ पर्सनल प्यान भइहाल्यो, अनि भेरिफाइङ आइआरडी हो, आइआरडीले भेरिफाई गर्छ। अनि यो चाहिँ तपाईँले के गर्नु पऱ्यो भने, यो आइआर ओ नेम भनेको छ, यसमा चाहिँ तपाईँले के गर्नु पऱ्यो, आफ्नो नजिकको जुन राजस्व विभाग छ नि त्यो चुज गर्नु पऱ्यो है। अब ऱ्यान्डमली मैले खास गरी यो तपाईँलाई प्यान नम्बर मेरो त निकालिसकेँ, तपाईँहरूको लागि चाहिँ अब जुन हुन्छ त्यो चुज गर्नु होला। मैले ऱ्यान्डमली एउटा ल भक्तपुर भरतपुरको एउटा चुज गरेँ है। यति चुज गरिसकेपछि के हुन्छ भने, यो चुज गर्नुको रिजन के हो भने, तपाईँको नजिकको जुन छ नि त्यसमा रेजिस्टर्ड हुन्छ, त्यहाँ गएर तपाईँले प्यान नम्बर निकाल्न मिल्छ। त्यही भएर नजिकको जे छ, जहाँ तपाईँलाई जान सजिलो हुन्छ त्यो चुज गर्नु होला है। त्यसपछि ओके भनेर क्लिक गर्नु है। ओके भनेर क्लिक गरिसकेपछि के हुन्छ, तपाईँको यो विवरण दर्ता हुनेछ कि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भनेर चाहिँ होइन, यस क्लिक गर्नु है। क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ यो सबमिसन नम्बर दिन्छ, यो सबमिसन नम्बर चाहिँ तपाईँले एकदम नोट गरेर राख्नु है। यसलाई स्क्रिनसट गरे पनि भयो, अनि अथवा आफूले नम्बर नोट गरे पनि भयो है। तपाईँलाई प्यान नम्बर निकाल्न यो चाहिन्छ। त्यसपछि तपाईँले कन्टिन्यू भन्ने अप्सन क्लिक गर्नु होइन, कन्टिन्यू भन्ने अप्सन क्लिक गरिसकेपछि तपाईँको अगाडि चाहिँ यस्तो तपाईँको एउटा फर्म
आउँछ खुल्छ होइन। यसमा चाहिँ तपाईँले के गर्नु भने अब यहाँ तपाईँको चाहिँ नेपालीमा नाम लेख्न भनेको छ होइन अनि इङ्ग्लिसमा भनेको छ यो डिटेल्सहरू भन्नु है त तपाईँलाई म भरे देखिन्छ है टाइप नेपालीमा भन्दा यहाँ डाइरेक्ट हुने गरिदिउँ ल नेपाली है शिव भयो होइन अनि तपाईँको नेपाली टाइपिङ ल यो त्यत्तिकै लेख्ने है मैले यो राइट होइन त्यही भएर तपाईँहरूलाई देखाउनु मात्र यहाँ तपाईँको चाहिँ अब यो चाहिँ इङ्ग्लिसमा आउनु पऱ्यो है अब शिव यो भयो नि है त्यसपछि तपाईँले चाहिँ अब यहाँ विक्रम सम्वतको हाल्नु मन छ कि एडीको हाल्नु मन छ दुइटा मात्रै एउटा हाल्नु होइन यसमा अब के छ यसमा तपाईँले 2050 यो सबै ऱ्यान्डम इन्फर्मेसन हो है तपाईँले चाहिँ राइट हाल्नु होला है राइट हाल्नु भएन भने तपाईँलाई पछि लास्टै प्रब्लम हुन्छ त्यही भएर राइट हाल्नु होला है। अब तपाईँको राष्ट्रियता नेपाली भइहाल्यो है त्यसपछि यहाँ छान्नुपर्ने के हो प्रकार भनेर चाहिँ यो चाहिँ रेसिडेन्टमा तपाईँले चुज गर्नु है। अब यहाँ पुरुष त्यो आफै चुज भएको छ त्यसपछि तपाईँले यहाँ चाहिँ अब के गर्नु पऱ्यो भने तपाईँले सिटिजनसिप अपलोड गर्नु पऱ्यो है। सिटिजनसिपको जुन नागरिकता नम्बर छ नि अब यो चाहिँ मैले हालिनँ है अनि यसमा चाहिँ तपाईँले नागरिकता नम्बर हाल्नु पऱ्यो। जारी गर्ने कार्यालय भनेको नागरिकता नम्बर तपाईँले कहाँबाट इस्यु गरेको त्यो इस्यु गरेको कार्यालयको ठाउँ हाल्नु पऱ्यो अनि स्थान हाल्नु पऱ्यो होइन। यो चाहिँ जिल्ला प्रशासन कार्यालय हो यो चाहिँ तपाईँले जुन आफ्नो जिल्लाबाट निकाल्नु भएको त्यो जिल्लाको नाम हो है। अनि त्यसै गरी जारी गर्ने मिति पनि तपाईँको नागरिकताको पछाडिपट्टि हुन्छ त्यो तपाईँले हाल्नुभयो भने भइहाल्यो। ब्राउज गरेर के गर्नु तपाईँको चाहिँ अपलोड गर्नु है। अपलोड गरेर तपाईँले ओके क्लिक गर्नु है। यो चाहिँ मैले क्यान्सल गरेँ है अनि त्यसपछि यो किनभने मैले यो आफ्नो निकालिसकेँ त्यही भएर यो जस्ट तपाईँलाई फर्म भर्न मात्र सिकाएको हो नि त। अनि तपाईँले के गर्नु पऱ्यो भने अर्को चाहिँ अब रिलेटिभ्समा सुरुमा तपाईँले के हाल्नु एउटा मात्र चुज गरे हुन्छ है सरी यो दुईवटा मात्र भरे हुन्छ है बाजे र बुवाको हाल्नु भएपछि भइहाल्छ अरू खासै हाल्नु पर्दैन है। पहिला बाजे चुज गर्नु भने बाजेको प्यान नम्बर छ भने प्यान नम्बर हाल्नु नेपालीमा नाम हाल्दैनौँ उहाँको होइन यो अब तपाईँको बिचको नामहरू छ भने फर्स्ट नेममा के छ यो भयो होइन नागरिकता नम्बर भन्नु सम्पर्क नम्बर हाल्नु अनि यो बाजेको एउटा भएपछि तपाईँले आफ्नो बुवाको नै हाल्न चाहिँ नबिर्सिनु होला है। एड गरेपछि अर्को एउटा सरी यो एड गरिसकेपछि के हुन्छ भने त्यो डिटेल्स चाहिँ तपाईँको यहाँ आएर बस्छ होइन एक्जाम्पललाई तपाईँ एउटा देखाइदिन्छ है त यो ऱ्यान्डम वाला होइन एड भन्ने क्लिक गर्नुभयो नि यहाँ देख्नु भयो नि यो आएर बस्छ होइन यो तपाईँले बाजेको हाल्नुभयो नि त्यसपछि बुवाको हाल्नु होइन बुवाको हाल्दाखेरि चाहिँ अब बुवाको नाम के छ नागरिकता नम्बर के छ यो प्यान नम्बर बुवाको छैन डजन्ट म्याटर होइन छ भने राम्रो भयो है। त्यसपछि तपाईँले के गर्नु पऱ्यो इन्कम सोर्सको लागि चाहिँ अब तपाईँ इम्प्लोइमेन्ट जागिर खानुहुन्छ भने चाहिँ इम्प्लोइमेन्ट गर्दा पनि भयो तर अब तपाईँ गृहिणी हुनुहुन्छ इफ्रेन्ड हुनुहुन्छ प्यान नम्बर जस्ट भयो तपाईँले चाहिँ आफ्नो इन्भेस्टमेन्टको लागि हो भने चाहिँ इन्भेस्टमेन्टमा क्लिक गर्दा भयो है। त्यसपछि तपाईँको चाहिँ प्रोफेसनको अब तपाईँ इम्प्लोइमेन्ट हो भने चाहिँ त्यो हाल्नु पऱ्यो नत्र पर्दैन है यो हाल्नलाई। अनि कार्ड तपाईँको स्टुडेन्ट हो भने स्टुडेन्ट कार्ड पनि हाल्दा भयो होइन तर स्टुडेन्ट कार्ड आई थिङ्क त्यो नहाल्दा नि हुन्छ है। त्यसपछि तपाईँले चाहिँ के गर्नु पऱ्यो पर्मानेन्ट एड्रेस आफ्नो हाल्नु पऱ्यो जिल्ला कुन हो तपाईँको चाहिँ नेपालीमा अब यो नागरिकताहरू के हो होइन त्यो सबै हालिदिनु भयो भने यो फर्मको लागि यति गरेपछि भयो है। यो चाहिँ तपाईँको पर्मानेन्ट एड्रेस भयो अनि यो अर्को चाहिँ टेम्पोररी एड्रेस भयो होइन यो तपाईँले भन्नु होइन यो चाहिँ मेलिङ एड्रेस चाहिँ तपाईँले अब जहाँ तपाईँलाई कन्ट्याक्ट गर्नु सहिले हुन्छ त्यो एड्रेस हाल्नु होला। तपाईँले चाहिँ यहाँ चाहिँ ब्याङ्कको इन्फर्मेसन कुन ब्याङ्कमा तपाईँको ब्याङ्क खाता छ त्यो तपाईँले हाल्नुभयो भने ठिक है। त्यसपछि तपाईँले चाहिँ यहाँ प्यान नम्बरको लागि स्थायी प्यान नम्बर भनेर क्रिएट गर्नु अनि सबमिट भन्ने अप्सन क्लिक गर्नु यहाँ चाहिँ तपाईँको एसएमएसमा होइन मेलमा पनि पठाउन भनेर गर्नु है। एसएमएस प्लस मेल गर्नुभयो भने चाहिँ ठिक हुन्छ चाहिँ यो दुइटै पठाउनु होइन अनि यसमा चाहिँ के गर्नु सबमिट गर्नु सबमिट गरेर अनि प्रिन्ट भन्ने अप्सन गर्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ प्रिन्टै लिएर जानुभयो भने प्यान नम्बर निकाल्न एकदम सजिलो हुन्छ होइन। पहिला सबमिट गर्नु त्यसपछि प्रिन्ट गर्दा पनि भयो। मेक स्योर कि तपाईँको चाहिँ यो कुनै पनि इन्फर्मेसन छ नि त्यो तपाईँले रङ गर्नु
भएको नहोस् है, किनभने यो पछि फेरि सच्याउनलाई हुन्छ। अनि यहाँ चाहिँ तपाईँको एउटा छुट्यारी छ, यहाँ चाहिँ तपाईँले आफ्नो फोटो हाल्नु होला है। अनि त्यो सबै सब्मिट गर्नु भयो नि, सब्मिट गरेपछि के गर्नु भने त्यो प्रिन्ट ल्याए पनि भयो, नत्र यो सबमिसन नम्बर लिएर चाहिँ तपाईँले अघि आइआरडी जुन चुज गर्नुभएको थियो नि त्यहाँ गएर चाहिँ तपाईँले आफ्नो प्यान नम्बर निकाल्न सक्नुहुन्छ है। अब यो भयो तपाईँको चाहिँ फर्म सब्मिट गर्ने प्रोसेसहरू, कसरी भर्ने सब्मिट गर्ने होइन। तपाईँले यो फर्म सब्मिट गर्नुभयो नि, अब त्यो सबमिसन नम्बर लिएर जानु अथवा त्यो प्रिन्ट लिएर गए पनि भयो होइन। त्यो प्रिन्ट लिएर गएपछि तपाईँ आन्तरिक राजस्व विभाग नजिकमा जहाँ तपाईँले रेजिस्टर गर्नुभएको थियो नि त्यहाँ जानु, गएर चाहिँ अब तपाईँले सबमिसन नम्बर बुझाएपछि के हुन्छ, तपाईँको फोटो खिच्छ अनि थम्ब लिन्छ होइन। त्यति गरिसकेपछि तपाईँलाई चाहिँ उनीहरूले प्यान नम्बर प्रोभाइड गर्छ, यसको लागि 5 to 10 मिनट्समा तपाईँ काम भयो। यति भएपछि तपाईँले प्यान नम्बर लिनुभयो है, अनि प्यान नम्बर सम्बन्धी यो भिडियो पनि कम्प्लिट भयो। अब आई विल बी अपलोडिङ नेक्स्ट भिडियो सुन, स्टे ट्युन्ड है त। टिल देन, ह्याप्पी इन्भेस्टिङ जय नेपाल।